यहाँ एउटा प्रब्लम छ प्रुभ दैट cos 2 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15 into cos 16 pi by 15 is equals to, we have to show 1 by 16 and LHS equal to cos 2 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15 into cos 16 pi by 15. अब हामी के गर्छौं त भन्दा cos 2 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15 into यसलाई cos pi plus pi by 15 लेख्छौं. किन त भन्दाखेरि pi plus pi by 15 भनेको 15 एलसीएम आउँदा 15 pi plus pi हुन्छ, त्यो भनेको 16 pi by 15 हुन्छ. त्यसकारण हामीले त्यसलाई हामीले कन्भर्ट गर्यौं भने पछिको स्टेपको लागि सजिलो हुन्छ. cos 2 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15 into cos 180 plus theta को फर्मुला लगाइन्छ यसमा. अनि cos 180 plus theta is equals to यो सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ र 180 मा नो चेन्ज हुन्छ, cos थीटा हुन्छ नेगेटिभ cos थीटा. त्यसकारण माइनस cos pi by 15 भयो. त्यो हिसाबले माइनस cos pi by 15 यहाँबाट यहाँ आयो. अनि हामीले यसलाई अगाडि लेखिन्छ माइनस cos pi by 15 into cos 2 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15. अब हामीले के गरौँ भने यसमा रचना गरौँ. यहाँ 2 sin pi by 15 ल्याउने हो भने त्यो र यो फेरि अर्को चोटीमा मिल्छ यो एंगलहरु. त्यसकारण माइनस 2 sin by 15 थपौं अनि यहाँ cos पहिलेको सबै सारौं. cos 2 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15 divided by यो 2 sin pi by 15 बढी ल्याएको यसलाई हामीले तलै लेखौं इक्वल टु. अब यो माइनस 2 sin a cos a को फर्मुला जान्छ. त्यो भनेको के हो त 2 sin a cos a बराबर sin 2a हुन्छ. त्यसकारण यसलाई हामीले के लेख्ने sin 2 into pi by 15 यो पुरै 2 sin pi by 15 into cos pi by 15 भनेको sin 2 into pi by 15 into cos 2 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15 हुन्छ. तल डिनोमिनेटरमा 2 sin pi by 15 छ. फेरि अब यसलाई यो चाहिँ sin 2 pi by 15 into cos 2 pi by 15 भयो. यहाँ फेरि अब फेरि हामीले 2 लेखियो भने 2 sin a cos a को फर्मुलामा जान्छ. त्यसकारण यसलाई हामीले minus 2 sin 2 pi by 15 into cos 2 pi by 15 into अरु त्यही नै cos 4 pi by 15 into cos 8 pi by 15 लेखेर तल डिनोमिनेटरमा 2 थपिएको इन्टु यो पछिको पहिलाको sin pi by 15 लेख्यौं. यो 2 चाहिँ माथि थपेको हुनाले यो इक्विभ्यालेन्टको लागि तल पनि 2 थपियो. त्यसपछि यहाँ हुन्छ माइनस sin 2a को फर्मुलामा 2 sin a cos a को रूपमा हुनाले sin 2a. sin 2a भनेको 2 pi by 15. योबाट यहाँसम्म यति भयो भने बाँकी cos 4 pi by 15 into cos 8 pi by 15. यसको तलतिर 2 to the 4 sin pi by 15 पहिलेको छ. अब फेरि पनि यहाँ 2 to the 4 pi by 15 हुन्छ. यहाँ पनि 4 pi by 15 छ. त्यसकारण 2 थप्ने हो भने 2 sin a cos a को फर्मुलामा जान्छ. फेरि 2 थपौं पहिलेको जस्तै स्टेपमा minus 2 sin 4 pi by 15 into cos 4 pi by 15 into cos 8 pi by 15. अनि त्यसपछि तल फेरि 2 माथि थपेको हुनाले तल पनि थपौं 2 into 4 sin pi by 15.
फेरि यो फर्मुलामा जान्छ 2 sin a cos a भनेको sin 2a, त्यस कारण माइनस sin 2a भनेको 4π/15 इन्टु cos 8π/15 डिभाइड बाई यो 4 to 8 sin π/15। अब यसपछि फेरि पनि यहाँ sin 2 4 8 8π/15 cos 8π/15 sin a cos a को रूपमा छ। फेरि पनि हामीले 2 थपौँ, 2 sin a cos a भयो भने sin 2a को रूपमा लान सकिन्छ। त्यसैले -2 sin 8π/15 2 4 8 अनि यो cos 8π/15 पहिलेको छ डिभाइड बाई यहाँ फेरि 2 थपिएको 2 इक्विभ्यालेन्टको लागि 2 तल थप्यौँ इन्टु पहिलेको 8 sin π/15 भयो। अनि यो बराबर के हुन्छ त? यो बराबर हुन्छ माइनस sin 2 sin a cos a sin 2a भनेको 8π/15 भयो। तल चाहिँ के छ 16 sin π/15 भयो। अब यो स्टेपबाट यो sin 18π लाई 8 to 16π लाई sin π plus π/15 लेख्न सकिन्छ। यो तलसँग मिलाउनको लागि हामीले 16π/15 लाई π plus π/15 माथिको जस्तै हुने भयो। यो sin 180 plus थीटा भनेको sin 180 plus थीटा 180 मा नो चेन्ज अनि थर्ड क्वाड्रेन्टमा sin नेगेटिभ, त्यही भएर के हुने भयो त भन्दाखेरि माइनस पहिलेको भयो। अनि त्यसपछि हुन्छ sin नेगेटिभ हुन्छ माइनस sin π/15 भयो। यो अपन 16 sin π/15। अब यसपछि अन्तिममा यो माइनस माइनस प्लस भयो हैन, माइनस माइनस प्लस भयो sin π/15 डिभाइड बाई 16 sin π/15 यो रे क्यान्सल भयो 1/16 which is equals to RHS proved।